नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। महिला उद्यमी संघ नेपाल तनहुको दोस्रो साधारण सभा सम्पन्न भएको छ। साधारण सभा तनहु उद्योग वाणिज्य संघको सभा हलमा सम्पन्न भएको हो। साधारण सभाको महिला उद्यमी संघ नेपालकी अध्यक्ष निरु रायमाझी खत्रीले महिलाको राष्ट्रिय विकास प्रक्रियामा महिलाहरूलाई सुसंगठित गराई नेतृत्वदायी भूमिका निर्वाह गरी देशको विकासका विभिन्न स्थानहरूमा अग्रणी भूमिका निर्वाह गर्नुपर्ने बताइन्। यसैगरी महिला उद्यमी महासंघकी केन्द्रीय सदस्य सुमित्रा पलाञ्चोकले महिलाहरूले राष्ट्रको दिगो विकासका लागि र महिलाहरूलाई आत्मनिर्भर बनाउन राष्ट्र निर्माणका लागि अग्रणी भूमिका दिन सबै पक्षको सहयोग हुनु अनिवार्य भएको बताइन्। यसैगरी नेपाल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष मंगल कुमार श्रेष्ठ लगायतका वक्ताहरूले देशको चौतर्फी विकासका लागि राज्यका विभिन्न तह र तबकाहरूमा महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताए। कार्यक्रममा जिल्लाभरका 150 बढी महिला उद्यमी व्यवसायीहरूको सहभागिता रहेको थियो। आइतबारबाट काठमाडौँमा सुरु भएको 7औं एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबको विजय सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा सम्पन्न पुरुषतर्फ खेलमा आर्मीले दावाली मिलन केन्द्रलाई र नेपाल पुलिसले न्युटन भलिबल एकाडेमीलाई सोझो सेटमा पराजित गरेका हुन्। आर्मीले 3 भारतीय खेलाडी सम्मिलित दावालीलाई 25-20, 25-21 र 25-21 तथा पुलिस क्लबले न्युटनलाई 25-16, 25-17 र 25-16 ले पराजित गर्यो। यस्तै महिलातर्फ पुलिसले नयाँ बजार सामाजिक युवा क्लब र आर्मीले कृष्ण सेकेन्डरी एकाडेमीलाई पराजित गरेका हुन्। पुलिसले नयाँ बजारलाई 25-10, 25-6 र 25-8 ले हराउँदा आर्मीले कृष्ण सेकेन्डरीलाई 25-3, 25-5 र 25-10 ले पाखा लगायो। आर्मीले समूह ए मा 3 अङ्क जोडेको छ। यो समूहमा आर्मी दावालीसँगै मणि मुकुन्द भलिबल क्लब रहेका छन्। माघ 1 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा पुरुषतर्फ 15 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको छ। पुरुष र महिला दुवै तर्फको च्याम्पियनले सम्मान 4 लाख रुपैयाँसँगै उपाधि हात पार्नेछन्। अपाङ्गता भएका मानिसहरूका लागि प्रदेशबाट आएको बजेट कटौती भएको भन्दै फिर्ता ल्याउन माग गर्दै इटहरी उपमहानगरपालिकामा अपाङ्ग संरक्षण मञ्च नगर स्तरीय सुनसरीले मागपत्र बुझाएको छ। मञ्चकी अध्यक्ष दिलकुमारी राई लगायतको उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेललाई प्रदेशबाट आएको बजेट कटौती भएको प्रति ध्यानाकर्षण गराउँदै मागपत्र बुझाएको हो। मागपत्र बुझाउँदै मञ्चकी अध्यक्ष राईले कटौती भएको बजेट फिर्ता आउनुपर्ने लगायतका आफूहरूका मागका विषयमा नगर प्रमुख पौडेललाई जानकारी गराइन्। मागपत्र बुझ्दै नगर प्रमुख पौडेलले बजेट कटौती गरेको नभएर सबै अपाङ्गता भएका मानिसहरूको पहुँचमा पुर्याउने तथा अझ प्रभावकारी कार्यक्रम ल्याउन लागि जानकारी दिए। मागपत्रमा पालिकामा योजना छनौट प्रक्रियादेखि कार्यान्वयनसम्म अपाङ्गता भएका मानिसहरूलाई समेट्नुपर्ने लगायतका विषयहरू समावेश गरिएका छन्। झापाको मेचीनगर नगरपालिका कार्यालयमा कर्मचारी र जनप्रतिनिधि बीचको आन्तरिक समस्या बिस्तारै सार्वजनिक हुँदै गएको छ। एकले अर्कालाई असहयोग गरेको भन्दै केही दिन यतादेखि सार्वजनिक रूपमै आरोपका रूपमा देखिन थालेको यो विवादले निकास पाउन सकेको छैन। बरु उल्टो विवाद चर्कदो रूपमा रहेको छ। नगरका प्रमुख प्रशासकीय अधिकृत राजकपुर चौलागाईलाई कार्यपालिकाको बैठकले अख्तियार स्थगन गरिदिएपछि विवाद अरु बढेको हो। काज बिदामा रहेका चौलागाई नगर कार्यालयमा गएका थिए। उनले आफ्नो कार्यकक्षमा पुगेर त्यहाँका कर्मचारीसँग हाजिर खाता पटक पटक माग्दा समेत कसैले ल्याएनन्। केही दिनको बिदापछि आफ्नो कार्यालयमा पुगेका प्रमुख प्रशासकीय अधिकृत राजकपुर चौलागाईको कार्यकक्ष बाहिरको नेम प्लेट थिएन। उनले त्यहाँका कर्मचारीलाई पटक पटक हाजिर खाता ल्याउन भनेका थिए, तर कसैले पनि नल्याएपछि पत्रकारहरूलाई नै साक्षीको रूपमा राखेका थिए। नेपाल पिछडा वर्ग ओबीसी महासंघको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। महासंघका अध्यक्ष गजेन्द्र ठाकुरको अध्यक्षतामा काठमाडौँ स्थित मधेस मिडिया हाउसमा सम्पन्न वार्षिक साधारण सभाबाट केन्द्रीय समितिमा निष्क्रिय रहेको पदाधिकारी तथा सदस्यमा फेरबदल गरी नयाँ कार्य समिति घोषणा गरेको छ। नयाँ कार्य समितिमा अध्यक्ष ठाकुर, उपाध्यक्ष द्वय सुरेश चन्द्र राय, उपेन्द्र प्रसाद चौधरी, महासचिव बिन्देश्वरी लाल ठाकुर, सचिव द्वय रजनीश कान्त प्रसाद कुशवाहा र सुधादेवी यादव,
कोषाध्यक्ष फुलतारण कुमारी र प्रवक्तामा शिवकुमारी शाह चयन भएका छन्। यसैगरी सदस्यहरूमा रामशिला देवी, अक्षयलाल ठाकुर, दीपलाल महतो, लालबाबु चौधरी, मो सजिद हुसेन, उषा कुमारी, मीना देवी, इलियास हजाम र सुनेलाल पण्डित रहेका छन्। महासंघको साधारण सभामा राष्ट्रिय समाजसेवी आयोगका पदाधिकारी, पूर्व मन्त्रीहरू, सांसद लगायत महासंघका विभिन्न पदाधिकारीहरूको सहभागिता रहेको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको सम्पन्न जिल्ला स्तरीय नृत्य प्रतियोगितामा मेचीनगरको झापा नेशनल स्कुलले उपाधि हात पारेको छ। सांस्कृतिक नृत्यतर्फ सहभागी 14 विद्यालयलाई पछि पार्दै मेचीनगरको झापा नेशनल स्कुल प्रथम भएको हो। भद्रपुरको खेल मैदानमा आयोजित कार्यक्रमको उद्घाटन जिल्ला प्रशासन कार्यालय झापाका सहायक प्रमुख जिल्लाधिकारी रुद्र न्यौपानेले गरेका थिए। प्याप्सनले आयोजना गरेको जिल्ला स्तरीय प्रतियोगितामा सांस्कृतिक नृत्यतर्फ मेचीनगरबाट पहिलो पटक झापा नेशनल स्कुलले उपाधि जितेको प्याप्सन मेचीनगरका अध्यक्ष डम्बर रुचालले जानकारी दिए। सांस्कृतिक नृत्यतर्फ कडारी एजुकेसन फाउन्डेसन, बुद्ध शान्ति दोस्रो र सौर्योदय इङ्ग्लिस स्कुल दमक तेस्रो भएको आयोजकले जनाएको छ। विद्यालयले सोमबार विद्यालयमा एक कार्यक्रम आयोजना गरेर खुसी साटासाट गरेको छ। विद्यालयमा आयोजित कार्यक्रमपछि शिक्षक तथा विद्यार्थी उत्साहित भएर र्याली समेत आयोजना गरेका थिए। जिल्लामै पहिलो पटक प्रथम उपाधि रच्न सफल भएको भन्दै विद्यालयका कोर्डिनेटर अनुप कुमार सुवेदीले आगामी दिनमा थप उत्साहका साथ कार्यक्रममा सहभागी हुन विद्यार्थीलाई हौसला प्रदान गरेका थिए। कोरोना संक्रमणको जोखिम पुनः बढ्न थालेपछि इटहरी उपमहानगरपालिकाले मास्क प्रयोगलाई अनिवार्य गर्न थालेको छ। केही समय यता कोरोनाको जोखिम पुनः बढ्न थालेपछि उपमहानगरपालिकाले स्वास्थ्य सुरक्षाका लागि मास्क प्रयोगमा जोड दिएको हो। जनप्रतिनिधि, कर्मचारी र सेवाग्राही लगायत उपमहानगरपालिका कार्यालयमा आउने सबैलाई अनिवार्य मास्क प्रयोग गर्न सूचना जारी गर्दै आएको थियो। सोही अनुसार उपमहानगर कार्यालय प्रवेशमा मास्क लगाउन कडाई गर्न थालिएको छ। कोरोनाको जोखिम पुनः बढ्न थालेसँगै उपमहानगरपालिकाले मास्क अनिवार्य गरेर कडाई गर्न थालेको हो। उपमहानगरपालिकाले जनप्रतिनिधि, कर्मचारी र सेवाग्राहीलाई लक्षित गरी मास्क अनिवार्य गर्ने कार्यलाई स्थानीयले समेत सकारात्मक रूपमा लिएका छन्। स्थानीय विमला ढकालले आफ्नो स्वास्थ्य सुरक्षाका लागि हामी आफैले सहजता र सुरक्षा सतर्कता अपनाउनु पर्नेमा जोड दिइन्। इटहरी उपमहानगरपालिकाले आफू मातहतका कार्यालयहरूमा पनि मास्क अनिवार्य गर्ने व्यवस्था मिलाउन आग्रह गर्दै आएको छ। उपमहानगरपालिकाले सूचना नै जारी गरी मास्क लगाउन आग्रह गरेपछि जनप्रतिनिधि, कर्मचारी तथा सेवाग्राहीहरू मास्क लगाउन थालेका छन्। सिवान स्मृति प्रतिष्ठानले छात्रवृत्ति प्रदान गरेको छ। प्रतिष्ठानले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी मध्येबाट उत्कृष्ट नतिजा ल्याउने 3 जनालाई छात्रवृत्ति प्रदान गरेको हो। प्रतिष्ठानले सोमबार कन्काई 3 स्थित कन्काई माध्यमिक विद्यालयमा अध्ययनरत 3 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। सिवान्स बिमलीको 7औं स्मृति दिवसको अवसर पारेर छात्रवृत्ति वितरण गरिएको प्रतिष्ठानका सञ्चालक केशव प्रसाद ओझाले जानकारी दिए। दमक मल्टिपल क्याम्पसमा बीएससीसी अध्ययनरत निशान्त बिमली 35,000, कन्काई माविको कक्षा 8 मा अध्ययनरत श्रद्धा गौतम र कक्षा 5 मा अध्ययनरत दिवस कोइरालालाई जनाही 7,000 रुपैयाँका दरले छात्रवृत्ति प्रदान गरेको छ। स्वागत प्रतिष्ठानका सञ्चालक नेत्र बिमलीले गरेको कार्यक्रममा छात्रवृत्ति प्राप्त गर्नेहरू मध्येबाट निशान्त बिमली, व्यवसायी ओमकृष्ण बिमली र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जनार्दन उप्रेती लगायतले शुभकामना मन्तव्य राखेका थिए। बुबा नवीन र आमा राधा बिमलीको कोखबाट 2071 फागुन 18 गते जन्मिएका सिवान्सको 2072 पुस 25 गते निधन भएको थियो। नेपाल एकीकरणका अभियन्ता, राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्दै विगतका वर्ष झैं यस वर्ष पनि सुनसरीको इटहरीमा भव्य रूपमा पृथ्वी जयन्ती मनाइने भएको छ। राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको अवसर पारेर सुनसरीको इटहरी पृथ्वी जयन्ती तथा नेपाल एकीकरण दिवस भव्य रूपमा मनाइने पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। भेषजा काफ्लेको संयोजकत्वमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकीकरण दिवस मूल समारोह समिति गठन गरी भव्य रूपमा पृथ्वी जयन्ती मनाउन लागि पत्रकार सम्मेलनमा जनाइएको छ। पत्रकार सम्मेलनमा विगत केही वर्षदेखि इटहरीमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्य रूपमा मनाउँदै आएकोमा यस वर्ष पनि भव्य रूपमा मनाउन लागेको जानकारी दिएको थियो। त्यसैगरी यस वर्ष प्राडा धनबहादुर कुँवरलाई प्रमुख वक्ताको रूपमा आमन्त्रण गरिएको समेत सो अवसरमा जानकारी गराइएको हो। संस्कृति विज्ञ कुँवरले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको विषयमा चर्चा गर्ने गरेका छन्। त्यसैगरी जनजातिका भेषभूषा सहितका झाँकी सहित पृथ्वी जयन्तीका दिन र्याली समेत आयोजना गरिने भएको छ।
अर्घाखाँचीको सन्धिखर्कमा माघ 11 गतेदेखि 24 सम्म अर्घाखाँची महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी मेला लाग्ने भएको छ। अर्घाखाँची उद्योग वाणिज्य संघ र अर्घाखाँची चेम्बर अफ कमर्सले 5औं अर्घाखाँची महोत्सव 2079 आयोजना गर्न लागेको उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप मिश्रले बताए। सन्धिखर्कको कुडुले फाटमा आउँदो माघ 11 गतेदेखि 24 गतेसम्म कृषि पर्यटन उद्योग र व्यापार समृद्ध र सुखी अर्घाखाँची निर्माणको आधार भन्ने नाराका साथ महोत्सव सञ्चालन हुने भएको हो। अर्घाखाँची जिल्लामा भएका धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गरी पर्यटन भित्राउन तथा जिल्लालाई चिनाउनका लागि महोत्सवले भूमिका खेल्ने अपेक्षा गरिएको उपाध्यक्ष काजी श्रेष्ठको भनाइ छ। 2066 सालदेखि 1 वर्ष बिराएर सञ्चालन हुँदै आएको महोत्सव कोभिड-19 का कारण विगत 2 वर्ष यता सञ्चालन हुन सकेको थिएन। महोत्सव सञ्चालनका लागि उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप मिश्र संयोजक र चेम्बर अफ कमर्सका अध्यक्ष अशोक श्रेष्ठको सहसंयोजकत्वमा 108 सदस्यीय मूल आयोजक समिति र विभिन्न उपसमिति निर्माण गरेको छ। मेलाको बारेमा आज पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। लुम्बिनी फलफुल तथा तरकारी थोक व्यवसायी संघ रूपन्देहीको 16औं वार्षिक साधारण सभा तथा 6औं अधिवेशन बुटोलमा सम्पन्न भएको छ। साधारण सभाको शुभारम्भ गर्दै प्रमुख अतिथि बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले कृषि क्षेत्रको विकास बिना आर्थिक विकास सम्भव नभएको भन्दै अब सामूहिक कृषि खेती आवश्यक रहेको बताएका छन्। उनले कृषि क्षेत्रमा लाग्ने युवा पुस्ताको अभाव हुँदै गएको भन्दै अब सामूहिक सामुदायिक व्यावसायिक चक्लाबन्दीमा कृषि प्रणाली अवलम्बन गर्नुको विकल्प नभएको बताए। कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका लुम्बिनी प्रदेश अध्यक्ष टङ्क प्रसाद बराजुली, बुटोल उद्योग वाणिज्य संघका महासचिव विमला राज भट्टराई, बुटोल उपमहानगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष लोकनाथ न्यौपाने, बुटोल कृषि उपज थोक बजार सञ्चालन समितिका अध्यक्ष गोपाल भूषाल, संघका निवर्तमान अध्यक्ष केशव कुवर, वरिष्ठ उपाध्यक्ष मोहम्मद याकुब लगायतले बोल्दै कृषि क्षेत्रको विकासमा जोड दिन आवश्यक रहेको चर्चा गरेका थिए। चिसो बढ्दै जान थालेसँगै गुल्मीमा डिभाइन युथ क्लबद्वारा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको छ। गुल्मीको इस्मा गाउँपालिकामा रहेको राजचौर प्राथमिक विद्यालयका बालबालिकालाई राधा माधव समिति अन्तर्गत डिभाइन युथ क्लबले न्यानो कपडा वितरण गरेको हो। क्लबले उक्त विद्यालयमा रहेका 17 जना विपन्न परिवारका बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरिएको राधा माधव समितिका संयोजक महाशर्मा भण्डारीले बताएका छन्। विद्यालयमा अध्ययनरत असहाय तथा अशक्त विद्यार्थीहरूलाई एक कार्यक्रमका बीच इस्मा गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काले न्यानो कपडा वितरण गरेका थिए। उक्त विद्यालयमा रहेका गरिब, दलित र जनजाति विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको थियो। आर्थिक अवस्था कमजोर भएका कारण विद्यालय जाँदा न्यानो कपडाको अभावमा उनीहरू समस्यामा परेका थिए। राधा माधव समिति अन्तर्गत डिभाइन युथ क्लबका सदस्यहरूले आफूले खाजा खाने रकमबाट बचाएर समाजमा केही उदाहरणीय काम गर्नुपर्छ भन्ने उद्देश्यले जिल्लामा विद्यार्थीहरूलाई प्रत्येक वर्ष न्यानो कपडासँगै शैक्षिक सामग्री समेत वितरण गर्दै आएका छन्। जानकी गाउँपालिकाको 13औं हिउँदे गाउँसभाले गाउँ प्रहरी ऐन सर्वसम्मतले पारित गरेको छ। जानकी गाउँपालिकाका अध्यक्ष छम्मन खाको सभाध्यक्षमा भएको गाउँसभामा बहुमत कार्यपालिकाको सदस्यहरूको उपस्थितिमा केही ऐन पारित गर्नुका साथै विभिन्न निर्णयहरू गर्दै सम्पन्न भएको हो। गाउँसभामा जानकी गाउँपालिका अध्यक्ष खाले आर्थिक वर्ष 2079-80 को हालसम्मको खर्च र प्रगति प्रतिवेदन प्रस्तुत गर्दै मङ्सिर मसान्तसम्म गाउँपालिकाको 36.55% प्रगति रहेको जानकारी दिए। अध्यक्ष खाले चालु आर्थिक वर्षको नीति कार्यक्रम र बजेटको कार्यान्वयनमा गाउँपालिका बासिन्दाबाट साथ सहयोग रहेको भन्दै आभार प्रकट गरे। उनले आन्तरिक राजस्व वृद्धि गर्ने उद्देश्यले जानकी गाउँपालिकाको गाउँ प्रहरी ऐन 2079 पारित भएसँगै अब गाउँपालिकामा 1 जना असै, 1 जना हवलदार र 6 जना गाउँ प्रहरी जवान भर्ना गर्ने बाटो खुलेको बताए। 19 जना कार्यपालिका सदस्यहरूको उपस्थितिमा सम्पन्न सभाले चालु आर्थिक वर्षमा केही योजनाहरू संशोधन र परिमार्जन सहित पारित गरेको छ। अर्घाखाँची, गुल्मी र कपिलवस्तुमा गरी 3 जना महिलाको हत्या गर्ने सिरियल किलर भारतीय नागरिक पक्राउ परेका छन्। योजनाबद्ध रूपमा वृद्ध तथा एकल महिलाहरूको हत्या गरी गरगहना तथा नगद लुट्ने कार्य गर्दै आएका भारतको गुडगाउँ हरियाणाका 23 वर्षीय सुशान्त सिंह र उनकी श्रीमतीलाई अर्घाखाँची प्रहरीले पक्राउ गरेको छ। उनले श्रृङ्खलाबद्ध रूपमा यही पुस 17 गते अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 10 बहखोरकी 60 वर्षीय राधा थापा, गएको कार्तिकमा गुल्मीको इस्मा गाउँपालिका वडा
नम्बर 5 की 75 वर्षीय जीवकला थापा र गएको असोजमा कपिल वस्तुको विजयनगर गाउँपालिका वडा नम्बर 4 की 70 वर्षीय योगमाया गैरेको हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख मुकुन्द प्रसाद रिजालले बताए। हत्या श्रीमतीसँग मिलेर गरेको सुशान्तले बताएपछि निजकी श्रीमती सिद्धगंगा नगरपालिका 10 सिद्धाराकी 22 वर्षीय शिवा परियारलाई प्रहरीले पक्राउ गरेको छ। गुल्मी, अर्घाखाँची र कपिल वस्तुमा 3 जना महिलाको हत्या गरी गरगहना तथा नगद लुट्ने सिंह दम्पतिलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। उनीहरू दुवैजनालाई कर्तव्य ज्यान मुद्दा चलिरहेको प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक रिजालले बताए। शीतलहर चलेपछि स्थानीय प्रशासनले विपन्न बस्तीमा न्यानो कपडा बाँड्न सुरु गरेको छ। राजविराज 9 बिहारपुर स्थित मुसहर बस्तीमा अति विपन्न 20 परिवारलाई प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा नेतृत्वको टोलीले कम्बल तथा सिरक वितरण गरेको हो। उक्त बस्तीका अति विपन्न परिवारका मुसहरहरू न्यानो कपडा नहुँदा समस्यामा थिए। यसैगरी डिभिजन वन कार्यालयको सहयोगमा प्रशासनले राजविराजको गजेन्द्र नारायण सिंह अस्पताल सहित विभिन्न चोकमा दाउरा बाल्ने कार्य समेत चलाएको छ। यसका अतिरिक्त राजविराज नगरपालिकाले पनि नगरका चोक र वडाको विभिन्न स्थानमा दाउरा बालेर आगो ताप्ने व्यवस्था मिलाइएको छ। वर्षकै अत्याधिक चिसो बढेको छ। साता शीतलहरले सर्वसाधारणको जीवन अस्तव्यस्त बनेको छ। खास गरी दलित बस्तीमा शीतलहरको प्रभाव बढी देखिन्छ। डिम लाइट समस्या झेलिरहेका पर्वत कुसमा 10 सालघारी स्थानीयलाई लक्षित गर्दै विद्युतीय क्षमता वृद्धि गरिएको छ। 20 केभीए क्षमता रहेको ट्रान्समिटर परिवर्तन गरेर 50 केभीए क्षमताको ट्रान्समिटर प्रतिस्थापन गरिएको हो। जिल्ला अस्पताल अध्यक्ष एवं नेकपा माओवादी केन्द्र अध्यक्ष शंकर गिरीले ट्रान्समिटरको स्विच अन गरेर विद्युतीय क्षमता वृद्धि गरेका हुन्। नेकपा माओवादीको उज्यालो नेपाल अभियान अन्तर्गत ग्रामीण भेगका बस्तीहरूमा पनि विद्युतीय क्षमता वृद्धि गराउन थालिएको हो। ट्रान्समिटरको क्षमता वृद्धि गर्दै गिरीले माओवादीको नेतृत्वमै उज्यालो नेपालको अभियान सुचारू भएको भन्दै माओवादी नेत्री पम्फा भुसालको पहलमा गाउँमा विद्युतको क्षमता वृद्धि गराउन सकेको बताए। सरकारले 20 युनिट बिजुली समेत पछिल्लो समय निशुल्क गराएको गिरीले बताएका हुन्। स्थानीय राजु खनाल र रेवती अधिकारीले बिजुली भएर पनि अँध्यारोमा बस्नु परेकोमा ट्रान्समिटर क्षमता बढाएपछि बिजुली बाल्न पाइने आशा व्यक्त गरे। डिम लाइटका कारण मिल चलाउन, खाना पकाउन, रेडियो टेलिभिजन मात्रै नभई मोबाइल चार्ज गर्न समेत अर्को गाउँ पुग्नुपर्ने समस्या रहेको थियो। एभी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।